नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। हामीले पटक पटक राजनीतिक परिवर्तन गरेका छौँ र अहिले हामी विश्वकै उत्कृष्ट व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। उत्कृष्ट किन भनेको भने विश्वमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा प्रगतिशील व्यवस्था नै छैन। यदि राजनीतिक व्यवस्थाको चक्रमा नै हेर्ने हो भने गणतन्त्रभन्दा उता निरङ्कुशता मात्र हुन्छ। हामी कहाँ बेला बेला उठ्ने राजाको कुरा यही निरङ्कुशतातर्फ फर्कने विषय मात्र हो। त्यही भएर राजाका कुरा गर्नेहरूले पनि राजासहितको गणतन्त्र भनेर गणतन्त्र चाहिँ भन्न छाडेका छैनन्। राजनीति शास्त्रका विद्वान लोकराज बराल सर भन्नुहुन्छ, गणतन्त्र विश्वकै सबैभन्दा उत्कृष्ट मध्येको एक शासन व्यवस्था हो। यसको कार्यान्वयनमा केही कमी कमजोरी सत्ता सञ्चालकहरूबाट भए सुधार्दै लानुपर्छ, तर यसको विकल्प जनतालाई झन्डै 2.5 शताब्दी भोगेको निरङ्कुश राजतन्त्र हुनै सक्दैन। बराल सरको यही भनाइलाई मान्ने हो भने पनि गणतन्त्रको विकल्प सुदृढ गणतन्त्र हो। अहिलेको हाम्रो गणतन्त्र कार्यान्वयनमा समस्या छ भनेर उहाँको भनाइबाट पनि बुझ्नुपर्ने हुन्छ, किनकि उहाँले गणतन्त्रको विकल्प सुदृढ भन्ने शब्द प्रयोग गर्नुभएको छ। आजको एनजिए हामी हाम्रो गणतन्त्र र यसको कार्यान्वयनकै विषयमा एनालाइसिस गर्दैछौँ। कार्यक्रमको सुरुवात गरौँ आजको समाचार हाइलाइट्सबाट। पोखराबाट जोमसोमका लागि उडेर सम्पर्कविहीन भएको विमान मौसमका कारण खोजी गर्न नसकिएको तारा एयरको भनाई। गणतन्त्र दिवस विविध कार्यक्रम गरी भव्यताका साथ मनाइयो। राजनीतिक दलका नेताहरू गणतन्त्रमा सबै राम्रो भएको बताउँछन्। जनतासँग भने गुनासोको चाङ। अर्थमन्त्री जनार्दन शर्माद्वारा संघीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 79-80 का लागि बजेट प्रस्तुत। निजगढ विमानस्थल निर्माण रोक्ने सर्वोच्च अदालतको आदेश विरुद्ध प्रदर्शन जारी। काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म र्याली। गणतन्त्रको 14 वर्ष पुग्दा पनि शान्ति प्रक्रिया पूरा भएन। सत्य निरूपण र बेपत्ता आयोग राजनीति गर्ने अखाडा मात्र, द्वन्द्व पीडित रुँदै घर बस्दै। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग प्रत्यक्ष वार्ता गर्न रसियाका राष्ट्रपतिमाथि फ्रान्स र जर्मनीको दबाव। र इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटको फाइनल आज गुजरात टाइटन्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि धेरैले ज्यान आहुति दिएका छन्। धेरैको रगत बगेको छ, धेरैको पसिना बगेको छ। यसका लागि नेपाली जनताले 60 वर्षसम्म राजनीतिक सङ्घर्ष गर्नु पर्यो। 2062-63 सालको जनआन्दोलनपछि 2047 सालको संविधान खारिज गर्दै जारी भएको अन्तरिम संविधानले राजाका अधिकारहरू कटौती गर्यो। विक्रमसम्म 2064 संविधान सभाको निर्वाचन सम्पन्न भएपछि 2065 जेठ 15 गते संविधान सभाको पहिलो बैठकमा 560 जना सभासदले गणतन्त्र कार्यान्वयनका लागि निर्णयार्थ प्रस्तुत प्रस्तावको पक्षमा मत दिएका थिए। बहुमतले यो प्रस्ताव पारित भइसँगै नेपाल गणतन्त्रमा परिणत भयो। यही दिनको सम्झनामा हरेक वर्ष जेठ 15 गते गणतन्त्र दिवस मनाउने गरिएको छ। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको तर्फबाट संविधान सभामा गृहमन्त्री कृष्ण प्रसाद सिटौलाले गणतन्त्र कार्यान्वयनको प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। ज्येष्ठ सदस्यको हैसियतले कुलबहादुर गुरुङको अध्यक्षतामा बसेको संविधान सभाको पहिलो बैठकले नै 240 वर्षीय निरङ्कुश राजतन्त्रात्मक व्यवस्थाको अन्त्य गर्यो र नेपालको राष्ट्राध्यक्षमा राष्ट्रपति रहने व्यवस्था गर्यो। गणतन्त्रकै कारण जनताका छोराछोरी राष्ट्र प्रमुख हुने व्यवस्था भएको छ। यही व्यवस्था अन्तर्गत डाक्टर रामवरण यादव 2065 साउन 7 मा नेपालको पहिलो राष्ट्रपति बन्नुभयो। उहाँले 2072 कार्तिक 11 गतेसम्म पहिलो राष्ट्रपतिको भूमिका निर्वाह गर्नुभयो। उहाँपछि दोस्रो राष्ट्रपतिका रूपमा 2072 कार्तिक 12 गतेदेखि विद्या भण्डारीले काम गरिरहनु भएको छ।
पहिलो गणतान्त्रिक नेपालको कार्यकारी प्रधानमन्त्री भने तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुनुभयो। गणतन्त्र स्थापनापछि हालसम्म उहाँसहित 8 जना प्रधानमन्त्री बनिसक्नु भएको छ। तर जनताका आकांक्षा र उनीहरूलाई नेताहरूले नै देखाएका सपना पनि धुमिल हुँदै गएका छन्। नागरिकले विगतको शासन व्यवस्था र वर्तमान शासन व्यवस्था सञ्चालनमा कुनै भिन्नता पाउन सकेका छैनन्। शिक्षा, स्वास्थ्य, रोजगार जस्ता सामान्य विषय पनि अहिलेसम्म नेपाली नागरिकका लागि चुनौती नै बनेका छन्। शान्ति प्रक्रियाका बाँकी कार्यभार पुरा भएको छैन। बेपत्ता पारिएका व्यक्तिहरूको खोजबिन हुन सकिरहेको छैन। द्वन्द्व पीडितका मागहरू सम्बोधन भइसकेका छैनन्। सरकारले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग त स्थापना गरेको छ, तर आयोगले प्राप्त जिम्मेवारी पुरा गर्न सकेका छैनन्। 15औं गणतन्त्र दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय तहको निर्वाचनले गणतन्त्रात्मक शासन व्यवस्था, सामाजिक एवं राजनीतिक जीवन पद्धतिका रूपमा क्रमशः विकास भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले यसै वर्ष प्रतिनिधि सभा र राष्ट्रिय सभाको चुनाव समेत सफलताका साथ सम्पन्न गरी मुलुकमा जनउत्तरदायी गणतन्त्रात्मक शासन व्यवस्थालाई थप सुदृढ गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानमा निहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संरचनात्मक अभ्यासमा अनुवाद गरेर मुलुकमा नवनिर्माणको नयाँ युगको थालिनु भएको सन्देश दिनुभयो। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी प्रगतिशील र लोकतान्त्रिक शक्तिहरूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि एकताबद्ध हुन अपिल गर्नुभयो। गणतन्त्रको आधार स्तम्भ संहिता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिक निर्वाचन प्रणाली भए पनि यसको ठोस रूपमा कार्यान्वयन हुन सकेको छैन। गणतन्त्र आएको 1.5 दशकमा समेत यसले आम नागरिकको जनजीवनमा खासै परिवर्तन अनुभूति गराउन नसकेको गुनासो छ। गणतन्त्र दिवसको खुसियालीमा हरेक वर्ष जस्तै यसपालि पनि सैनिक मञ्च टुँडिखेलमा भव्य समारोह आयोजना गरियो। समारोहमा राष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायत न्यायपालिका, कार्यपालिका तथा व्यवस्थापिकाका उच्च पदस्थ पदाधिकारीहरू, संवैधानिक निकायका पदाधिकारी लगायतको उपस्थिति थियो। समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले जनउत्तरदायी गणतन्त्रात्मक शासन व्यवस्थालाई थप सुदृढ गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्रीले के भन्नुभएको छ भने, हामीले जुन अपेक्षा र उद्देश्यका साथ लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको स्थापना गरेका थियौँ, व्यवहारमा त्यो लागू भएको छ। नागरिक हक अधिकारको पूर्ण सुनिश्चितता गर्दै मुलुकलाई आर्थिक सामाजिक रूपमा सबल र समुन्नत राष्ट्र बनाई जनताको जीवन स्तरमा उल्लेखनीय सुधार ल्याउने हाम्रो प्रयासले अपेक्षित परिणाम दिन थालिसकेको छ, प्रधानमन्त्रीको भनाइ छ। मुलुकको आर्थिक सामाजिक रूपान्तरणको अभियानमा हामी सबैको योगदान उत्तिकै आवश्यक छ भनेर पनि प्रधानमन्त्रीले जोड दिनुभएको छ। प्रधानमन्त्री देउवाले जनताका प्रतिनिधिले लेखेको संविधान जारी भई संविधान अनुसार शासन प्रणालीमा समावेशिता र समानुपातिक प्रतिनिधित्वका आधारमा सबै जनताको अर्थपूर्ण सहभागिता, स्वामित्व र अपनत्व स्थापित भएकाले नागरिकहरू बिना कुनै बन्देज राजनीतिक, आर्थिक र सामाजिक क्रियाकलापमा स्वतन्त्र रूपमा सहभागी हुने अवसर पाएको बताउनु भएको छ। उहाँले बिना भेदभाव सबै नागरिकलाई समान हक, अवसर र हैसियत प्रदान गर्ने यस बहुदलीय प्रतिस्पर्धामा आधारित शासन व्यवस्था संसारकै उत्तम शासन व्यवस्था मध्ये भएकाले यस शासन प्रणालीको स्थापनापछि मुलुकमा राजनीतिक स्थिरता कायम भई देश आर्थिक समृद्धिको यात्रामा अघि बढेको उहाँको ठम्याइ छ। राजनीतिक दलहरूको यो भनाइलाई हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। अझ प्रधानमन्त्रीको देउबाको भनाइलाई पनि एनालाइसिस गर्नुपर्ने हुन्छ। यसैगरी प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले संविधानमा निहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संरचनात्मक अभ्यासमा अनुवाद गरेर मुलुकमा नवनिर्माणको नयाँ युगको थालनी भएको बताउनु भएको छ। जनादेशद्वारा स्थापित नेतृत्वमा भएका यस्ता युगान्तकारी कामले गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो
र यसले सिङ्गो राष्ट्रलाई समृद्ध नेपाल र सुखी नेपालीको गन्तव्यतर्फ अघि बढाएको उहाँले भन्नुभएको छ। उहाँको भनाइ छ, जनताको बलिदानीपूर्ण सङ्घर्षले स्थापित भएको लोकतान्त्रिक गणतन्त्रमाथि आज संविधानले परिभाषित गरेका राज्यका अङ्गलाई दुरुपयोग गरी यो उहाँले सर्वोच्च अदालततर्फ सङ्केत गर्नुभएको छ। संविधान र प्रणालीको अतिरिक्त व्याख्या तथा अपव्याख्याद्वारा प्रहार गर्ने काम समेत भइरहेको उहाँले उल्लेख गर्नुभएको छ। उहाँको ठहर छ, संविधानमाथि प्रहार गर्दा मुलुकको दूरगामी यात्रालाई अल्मल्याउँदै संविधान र संवैधानिक संस्थाप्रतिको जनताको आस्थामाथि समेत चोट पुर्याएको छ। आज मुलुकको विकासमा सम्पूर्ण काममा अल्पविराम लागेका छन् र केही वर्ष यता सुरु भएको विकासको राष्ट्रिय बहसको ठाउँ सत्ता शक्तिको अनुचित भागबण्डा, लेनदेन र राज्य स्रोतको दोहनले लिएको उहाँको ठम्याइ छ। नेताहरूको कुरा सुन्दा नै थाहा हुन्छ, गणतन्त्रमा पनि शासन व्यवस्था ठिकसँग चलिरहेको छैन। के साँच्चै गणतन्त्र घोषणा भएको 14 वर्ष पुगिसक्दा जनताको जीवनस्तरमा कुनै तात्विक परिवर्तन आएको छ? हिजो खान नपाउने जमातले के देशमा रोजगारी पाएको छ? के उच्च शिक्षाका लागि विदेश जान नचाहने र पछि उतै बस्ने नागरिकको सङ्ख्यामा कमी आएको छ? अझ भनौँ, उच्च शिक्षाका लागि विदेश जानुपर्ने अवस्थामा कमी आएको छ? के सीमित टाठाबाठा र नेताका वरिपरि घुम्ने मानिस बाहेक देशको तराई, पहाड, हिमालको कुना कन्दरामा बस्ने नेपालीले गणतन्त्र र योभन्दा अघिल्ला शासन व्यवस्थामा केही फरक महसुस गरेका छन्? पटक्कै छैनन्। यी सबै प्रश्नको जवाफ नकारात्मक नै आउँछ। अझ योभन्दा दुःखलाग्दो कुरा, नेता भन्ने बित्तिकै नकारात्मक टिप्पणीबाट नागरिकको वार्तालाप सुरु हुन्छ। नेपाली जनताको चाहनालाई केन्द्रबिन्दुमा राखेर राजनीतिक नेतृत्वले सशस्त्रदेखि निशस्त्रसम्म आन्दोलन चलाएर लोकतान्त्रिक गणतन्त्र आन्दोलनको नेतृत्व गरे। तर पटक पटक नेतृत्व गरेर आन्दोलन सफल पारेका नेताहरू आन्दोलनका उपलब्धि व्यवस्थापन गर्न वा संस्थागत गर्न चुक्दा पटक पटक नै लोकतन्त्र गुमेको छ। अहिले पनि राजनीतिक नेतृत्वहरू प्रतिगमनको भाषण अलिक बढी नै गर्छन्। यस्ता भाषण गर्नेमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अगाडि हुनुहुन्छ। अहिलेको गठबन्धन नै प्रतिगमन विरुद्धको हो भन्ने काङ्ग्रेस, माओवादी लगायतका सत्तारूढ गठबन्धनको ठम्याइ छ। अर्कोतर्फ यो गठबन्धन नै प्रतिगामी हो भनेर नेकपा एमाले भन्दै आएको छ। खासमा कुरा के हो भने सबै राजनीतिक दलका नेताको व्यवहार प्रतिगामी हुन्छ अनि उनीहरूको व्यवहारबाट जनता विरक्त भएका बेला कुनै निरङ्कुश शक्ति लोकतन्त्रको अपहरण गर्न आइपुग्छ। राजनीतिक दलहरूले लोकतन्त्र, गणतन्त्रको आन्दोलन गर्दा तत्कालीन सत्ताले भ्रष्टाचार गरेको, नातावाद, कृपावाद लागू गरेको, देशको ढुकुटी रित्याएर मोज मस्ती गरेको, देशमा शिक्षा, स्वास्थ्य, रोजगार सुनिश्चित गर्न नसकेको, विकास परियोजनामा ब्रह्मलुट गरेको, यस्तै धेरै आरोपहरू लगाएका थिए। तर जब जनता जागेर उनीहरूको यो एजेन्डामा साथ दिन्छन् र आन्दोलन सफल हुन्छ, त्यसपछि फेरि उनीहरूले अघि आरोप लगाएका सबै काम आफै गर्न थाल्छन्। यही एक मात्र कारण हो हाम्रो पटक पटकको सफल आन्दोलनपछि पनि नागरिकको जीवनस्तर नउस्केको, व्यवस्था नटिकेको र राजनीतिक नेतृत्वबाट जनता विरक्त भएको। एउटा सानो उदाहरण दिउँ। हामी कहाँ दुई पटक संविधान सभाको निर्वाचन भएर संविधान निर्माण भयो। तर त्यो संविधानको पालनामा हाम्रो राजनीतिक नेतृत्व कतिको गम्भीर छ। उहिले पञ्चायती व्यवस्थामा दरबारलाई संविधानले छुँदैन थियो। अहिले राजनीतिक दलका नेता वा नेताका प्रतिबद्ध कार्यकर्ता छन् भने ऊ आफूलाई संविधान लाग्दैन भन्ने सोच राख्दछ। राजनीतिक नेतृत्वहरू संविधान बनाउँछन्, तर जब संविधानले उनीहरूको बाटो छेक्छ तब यो गलत काम हो, हामी नगरौँ भन्दैनन्। उनीहरू संविधानको त्यही व्यवस्था भत्काउन वा हटाउनतर्फ बरु अगाडि बढ्छन्। तपाईँ एउटा कोठामा हुनुहुन्छ, बाहिर जानु पर्यो भने ढोका खोज्नुहुन्छ नि, होइन? तर हाम्रा नेताहरू के ठान्छन् भने को ढोकासम्म जाने अथवा ढोका त हाम्रो लागि खुल्दैन, त्यसकारण ऊ जहाँ बसेको छ त्यहीँको भित्ता फोडेर बाहिर निस्कन्छ। पटक पटक यस्तो भएपछि
संविधान पनि काम लाग्दैन र संविधानप्रतिको विश्वास पनि मरेर जान्छ। संविधान निर्जीव अक्षरहरूको सङ्ग्रह हो। यसलाई सजीव बनाउने वा जीवित राख्ने नेतृत्वको अनि तपाईँ हाम्रो व्यवहारले हो। तर नेतृत्वले संविधान र कानुनको बर्खिलाफ अर्थात् रुल अफ ल र संवैधानिक सर्वोच्चता नमानेपछि त्यसकै असर तल नागरिकसम्म पुग्छ र सकेसम्म कसैले पनि संविधान मान्दैनन्। यसकारण यो व्यवस्था, यो संविधान र हाम्रो गणतन्त्रलाई कतैबाट अप्ठ्यारो छ भने हाम्रै नेतृत्वबाट छ। संविधानलाई जनताले नेताको व्यवहारबाट बिस्तारै सिकेर मान्दै जालान्, संविधानप्रति गर्व पनि गर्लान्। तर आज गणतन्त्र दिवसको सन्दर्भमा एउटा कुरा चाहिँ भनौँ, नेपालको संविधान जारी गर्दा जतिजना संविधान सभा सदस्यले त्यो संविधानमा हस्ताक्षर गर्नुभएको छ त्यतिले मात्रै यो संविधान र यस अन्तर्गतका कानुन 100% पालना गर्न सुरु गरौँ। सम्पूर्ण नेपालीले पनि पालना गर्ने नै छन्। नेपालको संघीय लोकतान्त्रिक गणतन्त्र चिरकालसम्म रहनेछ, नेपाल पनि समृद्ध हुनेछ, हरेक नागरिक खुसी हुनेछन्। गणतन्त्र दिवसको सबैमा यही शुभकामना। अब कुरा गरौँ विमान दुर्घटनाको। नेपालको भूगोल, यहाँको मौसमको अवस्था र हाम्रा विमानस्थलहरूको अवस्थिति अनुसार विमान सञ्चालन गर्दा नेपालमा गम्भीर हुनै पर्दछ। त्यसकारण यहाँ अनुभवी पाइलट र विमानको अवस्था पनि महत्त्वपूर्ण हुन्छ। तर हाम्रा विमानहरूको अवस्थाका बारेमा सदैव प्रश्न उठ्ने गरेको छ। नेपालको हवाई इतिहासमा थाई एयरलाइन्स र पाकिस्तान एयरलाइन्सका दुई दुर्घटना निकै ठूला दुर्घटना हुन्। थाई एयरको विमान रसुवाको घोप्टेभिरमा दुर्घटनामा परेको थियो। सन् 1992 जुलाई 31 मा भएको उक्त दुर्घटनामा परि 113 जनाको ज्यान गएको थियो। यसैगरी पाकिस्तान एयरलाइन्सको विमान ललितपुरको भट्टे डाँडामा दुर्घटना हुँदा 167 जनाको मृत्यु भएको थियो। नेपालमा अहिलेसम्म झण्डै 70 भन्दा बढी विमान दुर्घटनाका घटनाहरू भएका छन्। मौसमी प्रतिकूलता, भूधरातल, पर्याप्त सूचना सङ्कलन लगायतका विभिन्न कारणले दुर्घटना हुँदै आएका छन्। अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा निकायहरूले पनि नेपालको हवाई क्षेत्र असुरक्षित रहेको बेला बखत प्रतिवेदनहरू सार्वजनिक गर्दै आएका छन्। सन् 2006 यता नै हेर्ने हो भने हालसम्म दर्जन बढी विमान दुर्घटनाका घटनाहरू भएका छन्। सन् 2006 को सेप्टेम्बरमा सङ्खुवासभाको घुन्सामा श्री एयरको हेलिकप्टर दुर्घटना हुँदा 24 जनाले ज्यान गुमाउनु पर्यो। सो दुर्घटनामा परि तत्कालीन वन तथा भू संरक्षण राज्य मन्त्री गोपाल राई, संरक्षणविद डाक्टर हर्क गुरुङ र डाक्टर सीबी गुरुङ, तीर्थमान मास्के लगायतको निधन पनि भएको थियो। 2008 मा लुक्ला विमानस्थलमा भएको दुर्घटनामा 12 जर्मन नागरिक सहित 18 जनाको मृत्यु भएको थियो। यसैगरी सन् 2010 को अगस्तमा काठमाडौँबाट लुक्लातर्फ उडेको विमान दुर्घटना हुँदा 14 जनाले ज्यान गुमाउनु परेको थियो। सोही वर्षको सेप्टेम्बरमा हिमालको दृश्यावलोकनका लागि उडेको विमान काठमाडौँ नजिकै दुर्घटनाग्रस्त भएको थियो भने डिसेम्बरमा लामी डाँडाबाट काठमाडौँ उडेको विमान ओखलढुङ्गामा दुर्घटना हुँदा 19 यात्री र चालक दलका 3 सदस्यले ज्यान गुमाएका थिए। 2011 को सेप्टेम्बरमा माउन्टेन फ्लाइटका लागि उडेको बुद्ध एयरको विमान काठमाडौँ नजिकै कोट डाँडामा दुर्घटनामा परेको थियो। सो दुर्घटनामा परि नेपाल सहित भारत र अन्य देशका नागरिक सहित 14 जनाको मृत्यु भएको थियो। 2012 को मेमा भारतीय तीर्थयात्री बोकेर पोखराबाट जोमसोम उडेको अग्नि एयरको विमान जोमसोम विमानस्थल नजिकै दुर्घटनाग्रस्त हुँदा 19 जनाले ज्यान गुमाएका थिए। सोही वर्षको सेप्टेम्बरमा काठमाडौँबाट लुक्ला उडेको सीता एयरको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुर्घटनाग्रस्त हुँदा 19 जनाको मृत्यु भएको थियो। 2014 मा पोखराबाट जुम्ला उडेको नेपाल वायु सेवा निगमको विमान अर्घाखाँचीमा दुर्घटना हुँदा 18 जनाले ज्यान गुमाए। 2015 मार्चमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुस्सुका कारण टर्किस एयरको विमान धावन मार्गमा चिप्लिएर दुर्घटनामा परेको थियो। सोही वर्ष विनाशकारी भूकम्पपछिको राहत तथा उद्धार कार्यमा खटिएको अमेरिकी सेनाको हेलिकप्टर चरीकोट नजिकै दुर्घटना भयो र 6 अमेरिकी सैनिक, 2 नेपाली सेनाका अधिकारी र 5 अन्य नेपाली नागरिकको मृत्यु भएको थियो। यस्तै सोही वर्षको जुनमा सिन्धुपाल्चोकमा भूकम्पको राहत तथा उद्धारमा गएको डक्टर्स विदाउट बोर्डर्सले चार्टर गरेको हेलिकप्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको थियो। सन् 2016 मा पोखराबाट जोमसोम उडेको तारा एयरको विमान दुर्घटना हुँदा 23 जनाले ज्यान गुमाएका थिए।
2018 मार्च अर्थात् 2074 फागुन 28 गते नेपाली विमान इतिहासमा सबैभन्दा दुःखद दिनको रूपमा लेखियो। बङ्गलादेशको ढाकाबाट नेपालका लागि आएको US बङ्गला 738 एयरक्राफ्ट विमान अवतरणको क्रममा रनवेमा दुर्घटना भएको थियो। दुर्घटनामा 51 जनाको मृत्यु भयो। 2018 को सेप्टेम्बरमा गोरखाबाट काठमाडौँ आउँदै गरेको एल्टिट्युड एयरको हेलिकप्टर धादिङ र नुवाकोट बीच रहेको जङ्गलमा दुर्घटना भएको थियो। सो दुर्घटनामा परि एक जापानी पर्यटक तथा अन्य 5 जनाको मृत्यु भएको थियो। 2019 फेब्रुअरीमा तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी चढेको एयर डाइनेस्टीको हेलिकप्टर ताप्लेजुङको पाथिफरा नजिकै दुर्घटना भएको थियो। दुर्घटनामा पर्यटन मन्त्री अधिकारी सहित 7 जनाको निधन भयो। सोही वर्षको अप्रिलमा सोलुखुम्बु जिल्लाको लुक्ला विमानस्थलमा समिट एयरको एउटा विमान धावन मार्गको छेउमा रहेका 2वटा हेलिकप्टरमा ठोकिँदा कम्तीमा 3 जनाको मृत्यु भएको थियो। पछिल्लो दुर्घटनाको लामो समयपछि आइतबार पोखराबाट जोमसोमका लागि उडेको 9NNET ट्विनेटर विमान खराब मौसमका कारण दुर्घटनामा परेको छ। सो विमान 19 जना यात्रु लिएर बिहान 9:55 पोखराबाट उडेको थियो। हस्त न्युज गृह एनालाइसिस NGA आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।